दर्शक महानुभावहरू नमस्कार। तपाईँहरू माझ देश तथा विदेशका सयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गई सुझाव र प्रतिक्रिया दिन भने नभुल्नु होला। दर्शकबिन अहिले पानी रोकिरहेको अवस्था रहेको छ, दर्शकबिन बल्ड सरकार तति तातिरहेको अवस्था छ। अहिले तिन दिनसम्म दर्शक महानुभावहरू सरकार के हेरेर बसेको थियो, आखिर कहाँ गएको थियो, अहिले भने जब पानी रोकिरहेको छ त्यस अवस्थामा सरकारले बल्ल उद्धार गरिरहेको छ, यसमा के भन्न चाहनुहुन्छ सम्पूर्ण अपडेट कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। दर्शकबिन, माओवादी केन्द्रको बैठक जारी रहेको छ, काभ्रेबाट 158 जनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ, हवाई भाडा नियन्त्रण गर्न राज्य व्यवस्था समितिको निर्देशन रहेको छ। दर्शक महानुभावहरू, यसमा सम्पूर्ण अपडेट दिनेछौँ। अभिनेता पूजा शर्माले बाढी पीडितलाई निशुल्क खाना, नेपाल एयरलाइन्सले टिकट लिएर उडान नपाएका यात्रुसँग थप शुल्क नलाग्ने जानकारी दिएको छ, यसमा पनि सम्पूर्ण अपडेट दिनेछौँ। दर्शकबिन, उद्धार र राहतको जोड दिन सरकारसँग एकीकृत समाजवादीको माग रहेको छ। दर्शकबिन, आखिर नेपाली सेनाले 3-4 दिन अघिदेखि नै घर घरमा गएर हेलिकप्टर लगेर उद्धार गरिरहेको छ, उनलाई सल्युट भन्न चाहन्छौँ। दर्शकबिन, राष्ट्रिय महाधिवेशन चितवनमा गर्ने राजसभाको निर्णय भने के रहेको छ त, के बैठक गरे त, यसमा सम्पूर्ण अपडेट दिनेछौँ। दर्शकबिन, पूर्व राजा ज्ञानेन्द्र शाहले पनि बाढी प्रभावितलाई उचित राहत दिन आग्रह समेत गरेका छन्। प्रधान सेनापति र चिनका राजदूत बीच भेटवार्ता भएको छ, के छलफल गरे त, यसमा पनि सम्पूर्ण अपडेट दिनेछौँ। लागु आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, राज्य व्यवस्था तथा सुशासन समितिले अस्वाभाविक रूपमा हवाई भाडा दर बढाएको उल्लेख गर्दै नियन्त्रण गर्न सांस्कृतिक पर्यटन तथा नागरिक उडायन मन्त्रालयलाई निर्देशन गराएको छ। समितिका सभापति रामहरि खतिवडाले आइतबार देशका विभिन्न स्थानमा बाढी र पहिरोको कारण सडक यातायात अवरुद्ध हुँदा हवाई भाडा दरमा नियन्त्रण तथा सहजीकरण गर्न मन्त्रालयलाई निर्देशन दिएको जानकारी गराएका छन्। यस विकराल तथा प्राकृतिक परिस्थितिमा आवाजातको विकल्पको रूपमा रहेको हवाई यातायात समेतमा आन्तरिक उडान गर्ने विमान सेवा कम्पनीहरूले आफू खुसी हवाई भाडा बढाउँदा आम नागरिकमा यसले ठूलो असर परेको देखिन्छ, निर्देशनमा जनाएका छन्। तसर्थ हवाई भाडा दरमा नियन्त्रण गर्न सांस्कृतिक पर्यटन तथा नागरिक उडान मन्त्रालयले आवश्यक निर्देशन गर्दछु भन्दै बताएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, काभ्रे जिल्लाका विभिन्न ठाउँहरूबाट आइतबार 158 जनाको हेलिकप्टर मार्फत उद्धार भएको छ। यस वर्ष सँगै आएको बाढी पहिरोको कारण सडक अवरुद्ध भएपछि अल्पत्र परेका यात्रुहरूमध्ये 158 जनालाई आइतबार नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। बिरामी, वृद्ध, अपङ्गा भएका बाल बच्चा र सुत्केरी महिलाहरूले प्राथमिकतामा राखेर आइतबार उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय काभ्रेकी एसपी वसुन्धारा खड्काले बताएकी हुन्। अझै ठुलो सङ्ख्यामा यात्रुहरू राजमार्ग आसपासमा उद्धारको पर्खाइमा रहेको उनले बताएकी हुन्। करिब बिपी राजमार्गमा करिब 1000 यात्रुलाई अल्पत्र परेको प्रहरीको आकलन रहेको छ। ठाउँ ठाउँमा पहिरोको कारण प्रहरी बीचमै सम्बन्ध समेत टुटेकाले यसको यकिन विवरण समेत प्राप्त हुन नसकेको उनको भनाइरहेको छ। उद्धार गर्न बाँकी रहेका यात्रुलाई भने विभिन्न खागन्न लत्ता कपडा पठाएर खाने बस्नेको व्यवस्था मिलाइएको उनले बताएकी हुन्। त्यसै गरी अहिले धुलीखेलबाट करिब 8 किलोमिटर परसम्मको सडक सञ्चालनमा ल्याइएको उनले बताएकी हुन्। काभ्रे दर्शकबिन जोड्ने सडकको पहिरो पन्छाउन अझै बाँकी रहेको उनले जानकारी समेत दिइआएकी हुन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, नेपाल एयरलाइन्सले शुक्रबार 27 सेप्टेम्बरदेखि बुधबार 2 अक्टोबरसम्म उड्ने गरी टिकट काटेर उड्न नपाएका अन्तर्राष्ट्रिय हवाई यात्रुसँग अतिरिक्त शुल्क नलिने भएको छ। अविरल वर्षा र बाढी पहिरोको कारण काठमाडौँ आउन नपाएका यात्रुको सुविधालाई मध्यनजर गर्दै मिति परिवर्तन गर्दा थप शुल्क नलिन वायु सेवा कम्पनीहरूले आग्रह गरेको बताएका छन्। सोही अनुसार यात्रुसँग थप शुल्क नदिने निर्णय भएको नेवानी प्रवक्ता रमेश पौडेलले जानकारी गराएका छन्। उनका अनुसार सो सुविधा 11 अक्टोबर 26 असोजसम्म उपभोग गरिसक्नुपर्ने समेत निर्णय भएको जानकारी समेत गराएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ।
दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले आगामी महाधिवेशन चितवनमा गर्ने निर्णय गरेको बताएका छन्। आइतबार बसेको राजसपा केन्द्रीय समितिको बैठकले महाधिवेशनको स्थान तय गरेको बताएका छन्। असोज पहिलो साता भएको राष्ट्रिय भेलाले पहिलो राष्ट्रिय महाधिवेशन 2082 वैशाख 25-26 र 27 गति गर्ने निर्णय भइसकेको बताएका छन्। कार्यवाहक प्रवक्ता मनिष शाहका अनुसार बैठकमा राष्ट्रिय भेलाको समीक्षा समेत भएको बताएका छन्। भेला सोचेभन्दा व्यवस्थित भएको र महासभागिता पनि अपेक्षा गरिए भन्दा धेरै भएको भन्दै उनले यो हाम्रो पार्टीका लागि टर्निङ भएको उनले जानकारी समेत गराएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन पूर्व राजा ज्ञानेन्द्र शाहले बाढी तथा पहिरो प्रभावितहरूलाई उचित राहत दिनुपर्नेमा जोड गराएका छन्। आइतबार विज्ञप्ति जारी गर्दै शाहले भारी वर्षा हुन सक्छ भन्ने पूर्व सूचना हुँदाहुँदै अग्रिम एवं पूर्व प्रतिकार नभएका कारण मानवीय र भौतिक क्षति भएको बताएका हुन्। उनले मृतकको परिवारले उचित राहत बेपत्ताहरूको खोजी तथा घाइतेको उपचार हुनुपर्नेमा जोड गराएका छन्। विज्ञप्तिमा भनिएको छ अस्तव्यस्त जनजीवनलाई सुधार गर्नेतर्फ राज्यको पर्याप्त रहेको उनले आग्रह समेत गर्दै आएका छन्। राजाले दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बाढी पहिरोको कारण अपर तामाकोसीमा पुगेको क्षतिले सुखेयाममा बढी विद्युत आयात गर्ने अवस्था आउने बताएका छन्। आइतबार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा बोल्दै कार्यकारी निर्देशक घिसिङले यस्तो बताएका छन्। उनले 456 मेगावाटको माथिल्लो तामाकोसी जलविद्युत आयोजना कन्ट्रोल पूर्ण रूपमा ध्वस्त भएको बताएका छन्। उनले अहिलेसम्म आयोजना भएको क्षति यकिन गर्न नसकिएको बताएका छन्। घिसिङले विद्युत क्षेत्रमा काम गर्ने सुरक्षाकर्मीसहित 4 बेपत्ता भएको बताएका छन्। उनले अपर तामाकोसीको क्षतिको कारण लामो समयसम्म पुनर्निर्माण गर्न नसके यस क्षेत्रको यस वर्षको सुखेयाममा विद्युत व्यवस्थापनमा केही समस्या हुन सक्ने बताएका छन्। उनले हिउँदको समयमा बढी विद्युत आयात गर्नुपर्ने अवस्था आउने उल्लेख गरेका छन्। उनले क्षति पुगेका जलविद्युत आयोजनाहरूमा छिटोभन्दा छिटो रिस्टोर गर्ने तयारीमा प्राधिकरण लागेको बताएका छन्। उनले बाढीको कारण काबेली करिडोरको 3 टायरमा क्षति हुँदा 200 मेगावाटको पूर्व सञ्चालनमा आउने लाइन बन्द भएको पनि बताएका छन्। उनले काबेली करिडोरबाट 3 सिस्टम इलाम फिदिम र ताब्लेजुङ विद्युत सप्लाई हुने लाइन पनि बन्द भएको बताएका छन्। उनले दर्शक महानुभावहरू तामाकोसी करिडोर बन्द हुने बताएका छन्। उनले चमेलिया करिडोरमा पनि केही क्षति भएको बताएका छन्। उनले भनेका छन् 456 मेगावाटको माथिल्लो तामाकोसी जलविद्युत आयोजना कन्ट्रोल वेल्डिङ रूपमा पुरा ध्वस्त भएको छ। क्षति यकिन गर्न सकिएको छैन। 4 बेपत्ता भएको अवस्था छ। अपर तामाकोसीको क्षतिको कारण लामो समयसम्म पुरा निर्माण गर्नु परे। यो वर्षको सुखियाममा विद्युत व्यवस्थापनमा केही समस्या आउन सक्छ। त्यो समयमा बढी विद्युतीय आयात गर्नुपर्ने हुनसक्छ। छिटोभन्दा छिटो रिस्टोर गर्ने तयारीमा छौ भन्दै कुलमान घिसिङले जानकारी समेत गराएका छन्। दर्शकबिन लागौ अर्को खबरतर्फ। दर्शकबिन अभिनेत्री पूजा शर्माले दर्शकबिन काठमाडौँको बल्खु क्षेत्र र ललितपुरको धोबीघाट बाढी प्रभावित परिवारले निशुल्क खाना वितरण गरेकी छिन्। आफ्नै हातबाट उनले खाना वितरण गरेकी हुन्। धोबीखो घाटमा रहेको आफ्नो टियाग रेस्टुरेन्ट अघि र बल्खु क्षेत्रमा पुगेर उनले खाना बाँडेकी हुन्। जब बाढी आउँछ हामी समुदायको रूपमा उदाउँछौँ उनले भने नारासहित फेसबुकमा क्याप्सन समेत लेखेकी छिन्। पछिल्लो शुक्रबार र शनिबार बागमती र गण्डकी प्रदेशमा भीषण बाढी आउँदा सयौँले ज्यान गुमाएका छन् भने सयौँ घर डुबनमा परेको उनले जानकारी समेत गराएकी हुन्। दर्शकबिन यसै गरी आउनु अब अर्को खबरतर्फ लागौ। दर्शकबिन नेकपा एकीकृत समाजवादीले बाढी पहिरोमा फँसेकाहरूको तत्काल उद्धार र राहतको व्यवस्थापन मिलाउन सरकारसँग माग राखेको छ। अध्यक्ष माधव कुमार नेपालले आइतबार दिउँसो वक्तव्य जारी गर्दै उद्धार र राहतको कार्यलाई जोड दिन माग गरेका हुन्। बाढी पहिरोमा फँसेकाहरूको उद्धार र राहत घाइतेको निशुल्क उपचार बिजुलीमा परेका नागरिकहरूको खानपान र बसोबासको व्यवस्था मिलाउन र अवरुद्ध सडकहरूको मर्मत सम्भार गर्न समेत हाम्रो पार्टी सरकारसँग जोरदार माग गर्दछु वक्तव्यमा उल्लेख रहेको बताएका छन्। एकीकृत समाजवादीले सरकारी सरेन्टर र सुरक्षाकर्मीसँग समन्वय गरेर उद्धार कार्यमा खटिन आफ्ना पार्टी कार्यकर्तालाई निर्देशन समेत दिएको बताएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ।
दर्शकबिन नेपाली काङ्ग्रेसका सांसदहरूले 15 दिनको पारिश्रमिक बाढी पहिरो प्रभावितहरूलाई दिने बताएका छन्। काङ्ग्रेस संसदीय दल कार्य समितिको आइतबार बसेको बैठकले प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूको 15 दिनको पारिश्रमिक राहतका लागि सरकारलाई प्रदान गर्ने निर्णय गरेको बताएका छन्। बैठकले सडक, पुल, विद्यालय, स्वास्थ्य चौकी लगायतका आवश्यक पूर्वाधार शीघ्र रूप पुनर्निर्माण गर्न सरकारलाई अनुरोध गरेको छ। साथै बाढी पहिरोमा परेर घर विहीन भएकाहरूको उचित पुनस्थापना गर्न आग्रह गरेको बताएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, सत्तालाई जनताप्रति उत्तरदायित्व बनाउने पहर हुन सक्छ। जनचासोको विषयमा लेखिएको छ कि दर्शक महानुभावहरू मौखिक वा दुवै माध्यमबाट प्रश्न सोध्ने अधिकार सांसदलाई हुन्छ। सांसदले जति धेरै प्रश्न सोध्छन् उति नै सरकार सदनप्रति जवाबदेही हुन्छ, व्यवस्था सफल हुन्छ। प्रतिनिधि सभा सञ्चालन नियमावलीले पनि सरकारले प्रश्न सोध्ने अधिकार सांसदलाई दिएको छ, तर विगतको तुलनामा प्रश्नको सङ्ख्या एकदमै न्यून भइरहेको छ। यिनै विषयमा प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारसँग संवाद रहेको छ। आजको विश्व परिवेशमै प्रश्न सकिएको समय हो कि जस्तो मलाई लाग्छ। संसारभर उन्नति चेतनाको प्रश्न पहिले उठेको थियो। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शक महानुभावहरू, प्रधान सेनापति अशोकराज सिग्देल र नेपालका लागि चिनका राजदूत चेन सेङ बीच भेटवार्ता भएको छ। उनीहरूबीच जङ्गी अडमा शिष्टाचार भेटवार्ता भएको छ। उक्त भेटघाटमा द्विपक्षीय आपसी हित तथा पारस्परिक सम्बन्धको विषयमा छलफल भएको छ। यस किसिमको भेटघाटले दुई देशबीच रोइ आएको सम्बन्ध थप सुमधुर एवं बनाउन मद्दत पुग्ने विश्वास नेपाली सेनाले लिएको जानकारी समेत गराएका छन्। लाग्यो यसै गरी अर्को खबरतर्फ। दर्शकबिन, राज्य व्यवस्था तथा सुशासन समितिले अस्वाभाविक रूपमा अवैध भाडा दर बढाएको उल्लेख गर्दै नियन्त्रण गर्न सांस्कृतिक पर्यटन तथा नागरिक उडायन मन्त्रालयलाई निर्देशन गराएको छ। समितिका सभापति रामहरि खतिवडाले आइतबार देशका विभिन्न स्थानमा बाढी र पहिरोको कारण सडक यातायात अवरुद्ध हुँदा अवैध भाडा दरमा नियन्त्रण तथा सहजीकरण गर्न मन्त्रालयलाई निर्देशन दिएको जानकारी गराएका छन्। यस विकराल तथा प्राकृतिक परिस्थितिमा आवाजातको विकल्पको रूपमा रहेको अवैध समेतमा आन्तरिक उडान गर्ने विमान सेवा कम्पनीहरूले आफू खुसी अवैध भाडा बढाउँदा आम नागरिकमा यसले ठूलो असर परेको देखिन्छ, निर्देशनमा जनाएका छन्। तसर्थ अवैध भाडा दरमा नियन्त्रण गर्न सांस्कृतिक पर्यटन तथा नागरिक उडान मन्त्रालयले आवश्यक निर्देशन गर्दछु भन्दै बताएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, काभ्रे जिल्लाका विभिन्न ठाउँहरूबाट आइतबार 158 जनाको हेलिकप्टर मार्फत उद्धार भएको छ। यस वर्ष सँगै आएको बाढी पहिरोको कारण सडक अवरुद्ध भएपछि अल्पत्र परेका यात्रुहरूमध्ये 158 जनालाई आइतबार नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। बिरामी, वृद्ध, अपङ्गा भएका बाल बच्चा र सुत्केरी महिलाहरूले प्राथमिकतामा राखेर आइतबार उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय काभ्रेकी एसपी वसुन्धारा खड्काले बताएकी हुन्। अझै ठुलो संख्यामा यात्रुहरू राजमार्ग आसपासमा उद्धारको पर्खाइमा रहेको उनले बताएकी हुन। करिब बिपी राजमार्गमा करिब 1000 यात्रुलाई अल्पत्र परेको प्रहरीको आकलन रहेको छ। ठाउँ ठाउँमा पहिरोको कारण प्रहरी बीचमै सम्बन्ध समेत टुटेकाले यसको यकिन विवरण समेत प्राप्त हुन नसकेको उनको भनाइरहेको छ। उद्धार गर्न बाँकी रहेका यात्रुलाई भने विभिन्न खागन्न लत्ता कपडा पठाएर खाने बस्नेको व्यवस्था मिलाइएको उनले बताएकी हुन्। त्यसै गरी अहिले धुलीखेलबाट करिब 8 किलोमिटर परसम्मको सडक सञ्चालनमा ल्याइएको उनले बताएकी हुन्। काभ्रे दर्शकबिन जोड्ने सडकको पहिरो पन्छाउन अझै बाँकी रहेको उनले जानकारी समेत दिइआएकी हुन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, नेपाल एयरलाइन्सले शुक्रबार 27 सेप्टेम्बरदेखि बुधबार 2 अक्टोबरसम्म उड्ने गरी टिकट काटेर उड्न नपाएको अन्तर्राष्ट्रिय अवयात्रुसँग अतिरिक्त शुल्क नलिने भएको छ। अविरल वर्षा र बाढी पहिरोको कारण काठमाडौँ आउन नपाएका यात्रुको सुविधालाई मध्यनजर गर्दै मिति परिवर्तन गर्दा थप शुल्क नलिन वायु सेवा कम्पनीहरूले आग्रह गरेको बताएका छन्। सोही अनुसार यात्रुसँग थप शुल्क नदिने निर्णय भएको नेवानी प्रवक्ता रमेश पौडेलले जानकारी गराएका छन्। उनका अनुसार सो सुविधा 11 अक्टोबर 26 असोजसम्म उपभोग गरिसक्नुपर्ने समेत निर्णय भएको जानकारी समेत गराएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ।
दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले आगामी महाधिवेशन चितवनमा गर्ने निर्णय गरेको बताएका छन्। आइतबार बसेको राजसपा केन्द्रीय समितिको बैठकले महाधिवेशनको स्थान तय गरेको बताएका छन्। असोज पहिलो साता भएको राष्ट्रिय भेलाले पहिलो राष्ट्रिय महाधिवेशन 2082 वैशाख 25-26 र 27 गति गर्ने निर्णय भइसकेको बताएका छन्। कार्यवाहक प्रवक्ता मनिष शाहका अनुसार बैठकमा राष्ट्रिय भेलाको समीक्षा समेत भएको बताएका छन्। भेला सोचेभन्दा व्यवस्थित भएको र महासभागिता पनि अपेक्षा गरिए भन्दा धेरै भएको भन्दै उनले यो हाम्रो पार्टीका लागि टर्निङ भएको उनले जानकारी समेत गराएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन पूर्व राजा ज्ञानेन्द्र शाहले बाढी तथा पहिरो प्रभावितहरूलाई उचित राहत दिनुपर्नेमा जोड गराएका छन्। आइतबार विज्ञप्ति जारी गर्दै शाहले भारी वर्षा हुन सक्छ भन्ने पूर्व सूचना हुँदाहुँदै अग्रिम एवं पूर्व प्रतिकार नभएका कारण मानवीय र भौतिक क्षति भएको बताएका हुन्। उनले मृतकको परिवारले उचित राहत बेपत्ताहरूको खोजी तथा घाइतेको उपचार हुनुपर्नेमा जोड गराएका छन्। विज्ञप्तिमा भनिएको छ अस्तव्यस्त जनजीवनलाई सुधार गर्नेतर्फ राज्यको पर्याप्त रहेको उनले आग्रह समेत गर्दै आएका छन्। राजाले दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बाढी पहिरोको कारण अपर तामाकोसीमा पुगेको क्षतिले सुखेयाममा बढी विद्युत आयात गर्ने अवस्था आउने बताएका छन्। आइतबार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा बोल्दै कार्यकारी निर्देशक घिसिङले यस्तो बताएका छन्। उनले 456 मेगावाटको माथिल्लो तामाकोसी जलविद्युत आयोजना कन्ट्रोल पूर्ण रूपमा ध्वस्त भएको बताएका छन्। उनले अहिलेसम्म आयोजना भएको क्षति यकिन गर्न नसकिएको बताएका छन्। घिसिङले विद्युत क्षेत्रमा काम गर्ने सुरक्षाकर्मीसहित 4 बेपत्ता भएको बताएका छन्। उनले अपर तामाकोसीको क्षतिको कारण लामो समयसम्म पुनर्निर्माण गर्न नसके यस क्षेत्रको यस वर्षको सुखेयाममा विद्युत व्यवस्थापनमा केही समस्या आउन सक्ने बताएका छन्। उनले हिउँदको समयमा बढी विद्युत आयात गर्नुपर्ने अवस्था आउने उल्लेख गरेका छन्। उनले क्षति पुगेका जलविद्युत आयोजनाहरूमा छिटोभन्दा छिटो रिस्टोर गर्ने तयारीमा प्राधिकरण लागेको बताएका छन्। उनले बाढीको कारण काबेली करिडोरको 3 टायरमा क्षति हुँदा 200 मेगावाटको पूर्व सञ्चालनमा आउने लाइन बन्द भएको पनि बताएका छन्। उनले काबेली करिडोरबाट 3 सिस्टम इलाम फेदिम र ताब्लेजुङ विद्युत सप्लाई हुने लाइन पनि बन्द भएको बताएका छन्। उनले दर्शक महानुभावहरू तामाकोसी करिडोर बन्द हुने बताएका छन्। उनले चमेलिया करिडोरमा पनि केही क्षति भएको बताएका छन्। उनले भनेका छन् 456 मेगावाटको माथिल्लो तामाकोसी जलविद्युत आयोजना कन्ट्रोल वेल्डिङ रूपमा पुनः ध्वस्त भएको छ। क्षति यकिन गर्न सकिएको छैन। 4 बेपत्ता भएको अवस्था छ। अपर तामाकोसीको क्षतिको कारण लामो समयसम्म पुनर्निर्माण गर्नु परे यो वर्षको सुखियाममा विद्युत व्यवस्थापनमा केही समस्या आउन सक्छ। त्यो समयमा बढी विद्युतीय आयात गर्नुपर्ने हुनसक्छ। छिटोभन्दा छिटो रिस्टोर गर्ने तयारीमा छौँ भन्दै कुलमान घिसिङले जानकारी समेत गराएका छन्। दर्शकबिन लागौ अर्को खबरतर्फ। दर्शकबिन अभिनेत्री पूजा शर्माले दर्शकबिन काठमाडौँको बल्खु क्षेत्र र ललितपुरको धोबीघाट बाढी प्रभावित परिवारले निशुल्क खाना वितरण गरेकी छिन्। आफ्नै हातबाट उनले खाना वितरण गरेकी हुन्। धोबीखो घाटमा रहेको आफ्नो टियाग रेस्टुरेन्ट अघि र बल्खु क्षेत्रमा पुगेर उनले खाना बाँडेकी हुन्। जब बाढी आउँछ हामी समुदायको रूपमा उदाउँछौँ उनले भने नारासहित फेसबुकमा क्याप्सन समेत लेखेकी छिन्। पछिल्लो शुक्रबार र शनिबार बागमती र गण्डकी प्रदेशमा भीषण बाढी आउँदा सयौँले ज्यान गुमाएका छन् भने सयौँ घर डुबनमा परेको उनले जानकारी समेत गराएकी हुन्। दर्शकबिन यसै गरी आउनु अब अर्को खबरतर्फ लागौ। दर्शकबिन नेकपा एकीकृत समाजवादीले बाढी पहिरोमा फँसेकाहरूको तत्काल उद्धार र राहतको व्यवस्थापन मिलाउन सरकारसँग माग राखेको छ। अध्यक्ष माधव कुमार नेपालले आइतबार दिउँसो वक्तव्य जारी गर्दै उद्धार र राहतको कार्यलाई जोड दिन माग गरेका हुन्। बाढी पहिरोमा फँसेकाहरूको उद्धार र राहत घाइतेको निशुल्क उपचार बिचल्लीमा परेका नागरिकहरूको खानपान र बसोबासको व्यवस्था मिलाउन र अवरुद्ध सडकहरूको मर्मत सम्भार गर्न समेत हाम्रो पार्टी सरकारसँग जोरदार माग गर्दछु वक्तव्यमा उल्लेख रहेको बताएका छन्। एकीकृत समाजवादीले सरकारी सरेन्टर र सुरक्षाकर्मीसँग समन्वय गरेर उद्धार कार्यमा खटिन आफ्ना पार्टी कार्यकर्तालाई निर्देशन समेत दिएको बताएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ।
दर्शकबिन नेपाली काङ्ग्रेसका सांसदहरूले 15 दिनको पारिश्रमिक बाढी पहिरो प्रभावितहरूलाई दिने बताएका छन्। काङ्ग्रेस संसदीय दल कार्यसमितिको आइतबार बसेको बैठकले प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूको 15 दिनको पारिश्रमिक राहतका लागि सरकारलाई प्रदान गर्ने निर्णय गरेको बताएको छ। बैठकले सडक, पुल, विद्यालय, स्वास्थ्य चौकी लगायतका आवश्यक पूर्वाधार शीघ्र रूप पुनः निर्माण गर्न सरकारलाई अनुरोध गरेको छ। साथै बाढी पहिरोमा परेर घर विहीन भएकाहरूको उचित पुनःस्थापना गर्न आग्रह गरेको बताएको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, सत्तालाई जनताप्रति उत्तरदायित्व बनाउने पहर हुन सक्छ। जनचासोको विषयमा लेखिएको छ कि दर्शक महानुभावहरू मौखिक वा दुवै माध्यमबाट प्रश्न सोध्ने अधिकार सांसदलाई हुन्छ। सांसदले जति धेरै प्रश्न सोध्छन् उति नै सरकार सदनप्रति जवाबदेही हुन्छ, व्यवस्था सफल हुन्छ। प्रतिनिधि सभा सञ्चालन नियमावलीले पनि सरकारले प्रश्न सोध्ने अधिकार सांसदलाई दिएको छ, तर विगतको तुलनामा प्रश्नको सङ्ख्या एकदमै न्यून भइरहेको छ। यिनै विषयमा प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारसँग संवाद रहेको छ। आजको विश्व परिवेशमै प्रश्न सकिएको समय हो कि जस्तो मलाई लाग्छ। संसारभर उन्नति चेतनाको प्रश्न पहिले उठेको थियो। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शक महानुभावहरू, प्रधान सेनापति अशोक राज सिग्देल र नेपालका लागि चिनका राजदूत चेन सेङ बीच भेटवार्ता भएको छ। उनीहरूबीच जङ्गी अडमा शिष्टाचार भेटवार्ता भएको छ। उक्त भेटघाटमा द्विपक्षीय आपसी हित तथा पारस्परिक सम्बन्धको विषयमा छलफल भएको छ। यस किसिमको भेटघाटले दुई देशबीच रोइ आएको सम्बन्ध थप सुमधुर एवं बनाउन मद्दत पुग्ने विश्वास नेपाली सेनाले लिएको जानकारी समेत गराएको छ। लाग्यो यसै गरी अर्को खबरतर्फ। दर्शकबिन, राज्य व्यवस्था तथा सुशासन समितिले अस्वाभाविक रूपमा अवैध भाडा दर बढाएको उल्लेख गर्दै नियन्त्रण गर्न सांस्कृतिक पर्यटन तथा नागरिक उडायन मन्त्रालयलाई निर्देशन गराएको छ। समितिका सभापति रामहरि खतिवडाले आइतबार देशका विभिन्न स्थानमा बाढी र पहिरोको कारण सडक यातायात अवरुद्ध हुँदा अवैध भाडा दरमा नियन्त्रण तथा सहजीकरण गर्न मन्त्रालयलाई निर्देशन दिएको जानकारी गराएका छन्। यस विकराल तथा प्राकृतिक परिस्थितिमा आवाजातको विकल्पको रूपमा रहेको अवैध यातायात समेतमा आन्तरिक उडान गर्ने विमान सेवा कम्पनीहरूले आफू खुसी अवैध भाडा बढाउँदा आम नागरिकमा यसले ठूलो असर परेको देखिन्छ, निर्देशनमा जनाएका छन्। तसर्थ अवैध भाडा दरमा नियन्त्रण गर्न सांस्कृतिक पर्यटन तथा नागरिक उडान मन्त्रालयले आवश्यक निर्देशन गर्दछु भन्दै बताएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, काभ्रे जिल्लाका विभिन्न ठाउँहरूबाट आइतबार 158 जनाको हेलिकप्टर मार्फत उद्धार भएको छ। यस वर्ष सँगै आएको बाढी पहिरोको कारण सडक अवरुद्ध भएपछि अल्पत्र परेका यात्रुहरूमध्ये 158 जनालाई आइतबार नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। बिरामी, वृद्ध, अपङ्गा भएका बाल बच्चा र सुत्केरी महिलाहरूले प्राथमिकतामा राखेर आइतबार उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय काभ्रेकी एसपी वसुन्धारा खड्काले बताएकी हुन। अझै ठुलो सङ्ख्यामा यात्रुहरू राजमार्ग आसपासमा उद्धारको पर्खाइमा रहेको उनले बताएकी हुन। करिब बिपी राजमार्गमा करिब 1000 यात्रुलाई अल्पत्र परेको प्रहरीको आकलन रहेको छ। ठाउँ ठाउँमा पहिरोको कारण प्रहरी बीचमै सम्बन्ध समेत टुटेकाले यसको यकिन विवरण समेत प्राप्त हुन नसकेको उनको भनाइरहेको छ। उद्धार गर्न बाँकी रहेका यात्रुलाई भने विभिन्न खागन्न लत्ता कपडा पठाएर खाने बस्नेको व्यवस्था मिलाइएको उनले बताएकी हुन्। त्यसै गरी अहिले धुलीखेलबाट करिब 8 किलोमिटर परसम्मको सडक सञ्चालनमा ल्याइएको उनले बताएकी हुन्। काभ्रे दर्शकबिन जोड्ने सडकको पहिरो पन्छाउन अझै बाँकी रहेको उनले जानकारी समेत दिइआएकी हुन। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, नेपाल एयरलाइन्सले शुक्रबार 27 सेप्टेम्बरदेखि बुधबार 2 अक्टोबरसम्म उन्ने गरी टिकट काटेर उड्न नपाएका अन्तर्राष्ट्रिय अवयात्रुसँग अतिरिक्त शुल्क नलिने भएको छ। अविरल वर्षा र बाढी पहिरोको कारण काठमाडौँ आउन नपाएका यात्रुको सुविधालाई मध्यनजर गर्दै मिति परिवर्तन गर्दा थप शुल्क नलिन वायु सेवा कम्पनीहरूले आग्रह गरेको बताएका छन्। सोही अनुसार यात्रुसँग थप शुल्क नदिने निर्णय भएको नेवानी प्रवक्ता रमेश पौडेलले जानकारी गराए। उनका अनुसार सो सुविधा 11 अक्टोबर 26 असोजसम्म उपभोग गरिसक्नुपर्ने समेत निर्णय भएको जानकारी समेत गराएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ।
दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले आगामी महाधिवेशन चितवनमा गर्ने निर्णय गरेको बताएका छन्। आइतबार बसेको राजसपा केन्द्रीय समितिको बैठकले महाधिवेशनको स्थान तय गरेको बताएका छन्। असोज पहिलो साता भएको राष्ट्रिय भेलाले पहिलो राष्ट्रिय महाधिवेशन 2082 वैशाख 25-26 र 27 गति गर्ने निर्णय भइसकेको बताएका छन्। कार्यवाहक प्रवक्ता मनिष शाहका अनुसार बैठकमा राष्ट्रिय भेलाको समीक्षा समेत भएको बताएका छन्। भेला सोचेभन्दा व्यवस्थित भएको र महासभागिता पनि अपेक्षा गरिए भन्दा धेरै भएको भन्दै उनले यो हाम्रो पार्टीका लागि टर्निङ भएको उनले जानकारी समेत गराएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन पूर्व राजा ज्ञानेन्द्र शाहले बाढी तथा पहिरो प्रभावितहरूलाई उचित राहत दिनुपर्नेमा जोड गराएका छन्। आइतबार विज्ञप्ति जारी गर्दै शाहले भारी वर्षा हुन सक्छ भन्ने पूर्व सूचना हुँदाहुँदै अग्रिम एवं पूर्व प्रतिकार नभएका कारण मानवीय र भौतिक क्षति भएको बताएका हुन्। उनले मृतकको परिवारले उचित राहत बेपत्ताहरूको खोजी तथा घाइतेको उपचार हुनुपर्नेमा जोड गराएका छन्। विज्ञप्तिमा भनिएको छ अस्तव्यस्त जनजीवनलाई सुधार गर्नेतर्फ राज्यको पर्याप्त रहेको उनले आग्रह समेत गर्दै आएका छन्। राजाले दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बाढी पहिरोको कारण अप्पर तामाकोसीमा पुगेको क्षतिले सुखेयाममा बढी विद्युत आयात गर्ने अवस्था आउने बताएका छन्। आइतबार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा बोल्दै कार्यकारी निर्देशक घिसिङले यस्तो बताएका छन्। उनले 456 मेगावाटको माथिल्लो तामाकोसी जलविद्युत आयोजना कन्ट्रोल पूर्ण रूपमा ध्वस्त भएको बताएका छन्। उनले अहिलेसम्म आयोजना भएको क्षति यकिन गर्न नसकिएको बताएका छन्। घिसिङले विद्युत क्षेत्रमा काम गर्ने सुरक्षाकर्मीसहित 4 बेपत्ता भएको बताएका छन्। उनले अप्पर तामाकोसीको क्षतिको कारण लामो समयसम्म पुनर्निर्माण गर्न नसके यस क्षेत्रको यस वर्षको सुखेयाममा विद्युत व्यवस्थापनमा केही समस्या आउन सक्ने बताएका छन्। उनले हिउँदको समयमा बढी विद्युत आयात गर्नुपर्ने अवस्था आउने उल्लेख गरेका छन्। उनले क्षति पुगेका जलविद्युत आयोजनाहरूमा छिटोभन्दा छिटो रिस्टोर गर्ने तयारीमा प्राधिकरण लागेको बताएका छन्। उनले बाढीको कारण काभेली करिडोरको 3 टायरमा क्षति हुँदा 200 मेगावाटको पूर्व सञ्चालनमा आउने लाइन बन्द भएको पनि बताएका छन्। उनले काभेली करिडोरबाट 3 सिस्टम इलाम फिदिम र ताब्लेजुङ विद्युत सप्लाई हुने लाइन पनि बन्द भएको बताएका छन्। उनले दर्शक महानुभावहरू तामाकोसी करिडोर बन्द हुने बताएका छन्। उनले चमेलिया करिडोरमा पनि केही क्षति भएको बताएका छन्। उनले भनेका छन् 456 मेगावाटको माथिल्लो तामाकोसी जलविद्युत आयोजना कन्ट्रोल वेल्डिङ रूपमा पुरा ध्वस्त भएको छ। क्षति यकिन गर्न सकिएको छैन। 4 बेपत्ता भएको अवस्था छ। अप्पर तामाकोसीको क्षतिको कारण लामो समयसम्म पुरा निर्माण गर्नु परे। यो वर्षको सुखियामा विद्युत व्यवस्थापनमा केही समस्या आउन सक्छ। त्यो समयमा बढी विद्युतीय आयात गर्नुपर्ने हुनसक्छ। छिटोभन्दा छिटो रिस्टोर गर्ने तयारीमा छौ भन्दै कुलमान घिसिङले जानकारी समेत गराएका छन्। दर्शकबिन लाग्यो अर्को खबरतर्फ। दर्शकबिन अभिनेत्री पूजा शर्माले दर्शकबिन काठमाडौँको बल्खु क्षेत्र र ललितपुरको धोबीघाट बाढी प्रभावित परिवारले निशुल्क खाना वितरण गरेकी छिन्। आफ्नै हातबाट उनले खाना वितरण गरेकी हुन्। धोबीखो घाटमा रहेको आफ्नो टियाग रेस्टुरेन्ट अघि र बल्खु क्षेत्रमा पुगेर उनले खाना बाँडेकी हुन्। जब बाढी आउँछ हामी समुदायको रूपमा उदाउँछौँ उनले भने नारासहित फेसबुकमा क्याप्सन समेत लेखेकी छिन्। पछिल्लो शुक्रबार र शनिबार बागमती र गण्डकी प्रदेशमा भीषण बाढी आउँदा सयौँले ज्यान गुमाएका छन् भने सयौँ घर डुबनमा परेको उनले जानकारी समेत गराएकी हुन्। दर्शकबिन यसै गरी आउनु अब अर्को खबरतर्फ लागौ। दर्शकबिन नेकपा एकीकृत समाजवादीले बाढी पहिरोमा फँसेकाहरूको तत्काल उद्धार र राहतको व्यवस्थापन मिलाउन सरकारसँग माग राखेको छ। अध्यक्ष माधव कुमार नेपालले आइतबार दिउँसो वक्तव्य जारी गर्दै उद्धार र राहतको कार्यलाई जोड दिन माग गरेका हुन्। बाढी पहिरोमा फँसेकाहरूको उद्धार र राहत, घाइतेको निशुल्क उपचार, बिजुलीमा परेका नागरिकहरूको खानपान र बसोबासको व्यवस्था मिलाउन र अवरुद्ध सडकहरूको मर्मत सम्भार गर्न समेत हाम्रो पार्टी सरकारसँग जोरदार माग गर्दछु वक्तव्यमा उल्लेख रहेको बताएका छन्। एकीकृत समाजवादीले सरकारी सरेन्टर र सुरक्षाकर्मीसँग समन्वय गरेर उद्धार कार्यमा खटिन आफ्ना पार्टी कार्यकर्तालाई निर्देशन समेत दिएको बताएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ।
दर्शकबिन नेपाली काङ्ग्रेसका सांसदहरूले 15 दिनको पारिश्रमिक बाढी पहिरो प्रभावितहरूलाई दिने बताएका छन्। काङ्ग्रेस संसदीय दल कार्य समितिको आइतबार बसेको बैठकले प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूको 15 दिनको पारिश्रमिक राहतका लागि सरकारलाई प्रदान गर्ने निर्णय गरेको बताएका छन्। बैठकले सडक, पुल, विद्यालय, स्वास्थ्य चौकी लगायतका आवश्यक पूर्वाधार शीघ्र रूप पुनर्निर्माण गर्न सरकारलाई अनुरोध गरेको छ। साथै बाढी पहिरोमा परेर घर विहीन भएकाहरूको